करिब 6 महिना अघि बैशाख 5 गते नेपालले आफ्नै भूउपग्रह पहिलो पटक अन्तरिक्षमा प्रक्षेपण गर्यो। नेपाली स्याट 1 नामको यो भूउपग्रह नेपालले आफ्नै भूभागको मौसम, पानी, तापक्रम आदि समेटिएका तस्बिर र सूचनाहरू प्राप्त गर्नका लागि पठाएको थियो। दैनिक 16 पटक पृथ्वीको परिक्रमा गर्दा 4 पटक नेपालको आकाशमा आइपुग्ने यो न्यानो स्याटेलाइट बनाउने व्यक्तिहरू हुनुहुन्छ नेपाली युवा वैज्ञानिक आवास मास्के र हरिराम श्रेष्ठ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासको सहयोगमा जापानमा बसेर उहाँहरूले स्याटेलाइट निर्माण गर्नुभएको हो। यो स्याटेलाइटको सफल प्रक्षेपणपछि नेपालले पनि अन्तरिक्षमा आफ्नो उपस्थिति जनाएको छ। यही सफलताका लागि मास्के र श्रेष्ठलाई यस वर्ष सरकारले कृतिमय राष्ट्रिय द्वीप चौथो पदकबाट सम्मानित पनि गर्यो। नेपाली भू उपग्रहले प्राप्त गरेका नयाँ तथ्यहरू के हुन्, अहिले अन्तरिक्षको अवस्था कस्तो छ र यस सम्बन्धी नयाँ तथ्यहरू के हुन्, अन्तरिक्षमा अन्य भू उपग्रहले कसरी काम गरिरहेका छन्, नेपालमा योसँग सम्बन्धित ज्ञान तथा प्रविधिहरूको विकास कसरी भइरहेको छ र हामी कुन अवस्थामा छौँ लगायतका प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेपाल स्याट 1 बनाउने मध्येका एक युवा वैज्ञानिक आवास मास्के। आउनु स्वागत गरौँ आजका मेरा अतिथि नेपाली युवा वैज्ञानिक आवास मास्केलाई। आवासजी टकटकमा स्वागत छ। थ्याङ्क यू। Supported by Nepal Telecom, Rashtrako Sanchar.